बाट तपाईँहरूलाई लाइभ समाचार प्रसारण गरिरहेको छ। यो समाचार हाम्रो हेर नियमित समाचार हाम्रो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन र नमस्कार। आजको हाम्रो समाचारमा आज 2076 साल माघ 21 गते मङ्गलबार आज हामी तपाईँहरूको लागि महत्त्वपूर्ण समाचार नेपालगञ्ज धनगढी र काठमाडौँलाई समेटेका छौँ र आज हिजोको घटना हो। हतियारसहित आक्रमण गर्ने 6 मध्ये 2 प्रहरीको हिरासतमा हिजो नै भयो भने 2 आज परिचय खुलेको छ भने 2 परिचय खुल्नु बाँकी छ। अपहरण ज्यान मार्ने उद्योग अहिले मुद्दा दर्ता पनि भएको छ भने आक्रमण गर्दा प्रयोग भएको कार सेतो कार प्रहरीले बरामद अहिलेसम्म नगरेको पीडित पक्षको गुनासो पनि आएको छ। म पीडित पक्षसँग पनि कुराकानी आज गर्ने भनेको छु र कोरोना भाइरसको विषयमा हामी कोरोना भाइरसको सुरुवात भएदेखि चाइनामा वुहानको सिटीबाट कोरोना भाइरस सुरुवातदेखि हामी अप टु डेट छौँ, अपडेट पनि भइरहेको छ। तसर्थमा अब तपाईँहरूलाई पनि हामी अपडेट गराइरहेका छौँ कोरोना भाइरसको विषयमा। र कोरोना भाइरसको विषयमा आज प्रतिनिधि सभामा स्वास्थ्य मन्त्रीले जानकारी गराएपछि सांसदहरू महेश्वर गहतराज अथक र मोहम्मद इस्तियाक राई यी 2 बाँकेका हुन्, मैले बाँकेको नाम लिएको छु, लगायत सांसदहरूले मन्त्रीलाई गुनासोसहितको प्रश्न तेर्साएका छन् भने कोरोना भाइरसको सङ्क्रमणले उत्पन्न समस्याप्रति नेपाली पर्यटन व्यवसायहरूले दुःख व्यक्त गरेका छन् आज पत्रकार सम्मेलन गरेर। त्यस्तै धनगढीमा आज फेरि न्याय माग्दै महिलाहरू सडकमा आएका छन्। दर्शकहरू हामीलाई प्राप्त भिडियो अनुसार न्याय माग्नको लागि सडकमा आएका छन्। हत्यारालाई कारवाही गर, महिला हिंसा बन्द गर ब्यानर लिएर 100 महिलाहरू धनगढीको सडकमा आज उत्रिएका छन्। किनभने आज पोस्टमार्टमको एकजना महिलाको पोस्टमार्टमको रिपोर्ट सही रिपोर्ट नआउँदा महिलाहरू कारवाहीको माग गर्दै सडकमा आएका हुन् भने आज खेलकुद बाँकी जिल्लाको नरेनापुर गाउँपालिकामा 2 नरेनापुर दौड प्रतियोगिता 2076 सम्पन्न भएको छ। हामी यी समाचारलाई समेटेर तपाईँको समक्ष हामी आजको नियमित समाचारमा आएका छौँ भने तर समाचार समय कस्तो रहन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। दर्शकहरू समाचार अब सुरुवात गरौँ ध्वनि खबर टेलिभिजनको नियमित समाचार 7:30 तपाईँलाई स्वागत गर्दै म समाचार अगाडि बढाउँछु। हिजो घटना बागेश्वरी सिनेमा हल नेपालगञ्ज न्यू रोड स्थित बागेश्वरी सिनेमा हल स्थित त्यहाँ क्युएफएक्सको परिसरमा फिल्म स्टाइलमा 6 गुन्डाहरू सेतो कारमा आए। सेतो कारको नम्बर पनि हिजो थाहा भएको थिएन तर आज खुल्यो 12967581 नम्बरको सेतो कारमा आएर 6 त्यहाँबाट ओर्ले र 1 आक्रमण भएको छ, हतियारसहित आक्रमण त्यहाँ भएको छ दर्शकहरू। र त्यो आक्रमणपछि रोशन महोत्रा घाइते भएका छन् र प्रहरीले 2 घन्टाभित्रमा सकेत हेर्नुहोस् दर्शकहरू नेपाल प्रहरीको जिल्ला प्रहरी बाँकेको सकित हेर्नुहोस् 2 तत्काल समात्यो। रोशन कुर्मी वार्ड नम्बर 7 रोशन कुर्मी र अनुराग शाह वार्ड नम्बर 12 बस्ने र यो घटना 2075 हो भन्ने खालको कुरा पनि आएको छ 75 चैत महिनाको। त्यो म पीडित पक्षसँग कुराकानी गर्नेछु किनभने 75 त्यो घटना यस्तै घटना खुकुरी प्रहारको घटना घटेको थियो र लखनऊ लगेर लगभग 20-25 उपचार गरेर ल्याएको थियो, फेरि त्यो घटना दोहोऱ्याउन थालेको छ, के दुश्मनी छ त्यो विषयमा पीडित पक्षले केही भन्नन्। र साथै र आज 2 नाम पनि त्यो खुल्न आएको छ, परिचय खुल्न आएको भन्ने कुराहरू आएको छ र बर्दिया शान्तिपुरबाट सन्देश सिंह ठकुरीलाई बोलाइएको छ आक्रमण गर्नको लागि। यहाँ हेर्नु दर्शकहरू नेपालगञ्जको मान्छेले बर्दिया शान्तिपुरबाट सन्देश सिंह ठकुरीलाई बोलाएर आक्रमण गर्न लगाएको छ, गाडीमा 6 छन्। र अर्को कसनापुर बाँके बस्ने सन्दीप बस्ने उपनाम सेन्डी पनि भन्ने गरेको छ र त्योलाई पनि युज गरिएको छ भने खुल्यो र 2 परिचय खुलेको छैन। यदि प्रहरीले नेपाल प्रहरीले इमान्दारिताका साथ काम गर्ने हो भने 3rd degree युज गरेर 6 को थिए तिनीहरूलाई पनि समात्न सकिन्छ र तिनीहरूको बिच पीडित पक्षले अपहरण ज्यान मार्ने उद्योग दर्ता गराएका छन्। तर विडम्बना के छ भने घटना नेपालगञ्जको फिल्म स्टाइलमा आक्रमण हुन्छ तर नेपालगञ्जका पत्रकारले कुनै पनि पत्रकारले नेपालगञ्जका कसैले पनि न्युज सम्प्रेषण नगरेको गुनासो पनि मलाई आएको छ र दाङको पत्रकार
हरु नेपालगञ्ज छँदाखेरि त्यहाँ दाङको अनलाइनबाट पनि समाचार आयो तर नेपालगञ्जको पत्रकारले यो न्यूज किन लेखेन भन्दै खोज्दै गर्दा यो घटनालाई राजनीतिकरण पनि गर्न थालिएको भन्ने खालको कुरा आएको छ र परेरीलाई पनि जे सूत्रले हामीलाई दाबीका साथ भन्दाखेरि परेरीका पनि राजनीतिक दबाब त्यहाँ पुगिसकेको छ के यसलाई घटनालाई मिलाऊ भन्ने खालको कुराहरू के ज्यान मार्ने हतियार लिएर खुल्याम बजारमा गुन्डागर्दी गर्ने हिन्दी फिल्मी शैलीमा गएर एकजना निहत्तालाई हतियारसहित 6 गएर मार्न खोज्नेलाई चाहिँ दबाउन मिल्छ यो गुन्डा राज छ र नेपालगञ्जमा र आज हिजोदेखि भनौँ नेपालगञ्जमा प्रदेश नम्बर 5 डिआइजी पनि पुगिसकेका छन् र काठमाडौँका एसपी एसएसपी डिआइजी लेभलका पनि पुगिसकेका छन् किनभने भोलि के कार्यक्रम छ आइजी साहब पुग्ने भन्ने खालको कुराहरू प्रहरीहरू त्यहाँ व्यस्त छन् आइजी साहब पुग्दैमा सबै काम छोड्नुपर्छ र गुन्डा राजलाई निर्मूल पार्ने हो कि होइन प्रहरीले एकदमै सक्रियताका साथ राम्रो काम गर्यो 2 समात्यो र बाँकी 4 खै त र त्यो हतियार युज गरेर जुन आक्रमण गर्न गइयो जुन साधन प्रयोग गरिएको छ गाडी कार प्रयोग गरिएको छ 2975 नम्बरको त्यसो त गाडी किन प्रहरीले अहिलेसम्म बरामद गर्न सकेको छैन त्यहाँ मलाई के भन्न आएको छ त्यो विषयमा वृत्तान्त मलाई पीडित पक्षले बताउनु हुनेछ र त्यो भिडियो हिजोको भिडियो तपाईँ दशमा आफै हेर्नुहोस् त्यो भिडियो हेर्दाखेरि कारबाट कसरी 6 निस्केका छन् र कसरी त्यहाँ आक्रमण गरिएको छ र 4 खै त समातेको प्रहरीले आज प्रश्नबाट चिन्ह खडा भएको छ कि सत्तामा सरकार छ भन्दैमा उनको समर्थक या प्रतिपक्षमा रहेका केही नेताको आफन्त मान्छे छ भन्दैमा तिनीहरूको संरक्षण गर्ने हो गुन्डाहरूलाई यदि सत्ताको मान्छे प्रतिपक्षको मान्छेको नेताहरूको कोही आफन्त छ भने उनीहरूले जे गर्दा पनि भयो नि अपहरण गर्दा पनि भयो रेप गर्दा पनि भयो गुन्डागर्दी गर्दा पनि भयो जे गर्दा पनि भयो कि हामी सुरक्षित छौँ त नेपालको कानुनले यही भन्छ हामीलाई प्रश्नबाट चिन्ह फेरि खडा हुन्छ तसमाहरू यसरी खुलेआम गुन्डागर्दी गर्ने हतियार बोकेर मार्न खोज्नेलाई प्रहरी इमान्दार हुनुपर्छ आइजी साहब आउँदैमा सम्पूर्ण नेपाल प्रहरीको टिम आइजीको जिओजीमा होइन यस्ता गुन्डालाई निर्मूल पार्नुपर्छ आइजी सर्वेन्द्र खनाल सरको पनि यही चाहना छ उहाँ सर आइजी साहबको पनि यही चाहना छ कि मुलुकमा गुन्डागर्दी नहोस् शान्ति सुरक्षा कायम होस् किनभने उहाँको निर्देशनमा ठुल्ठुला कामहरू भएका छन् र उहाँ वाइवाई पनि पाउनुभएको छ तर उहाँको कार्यकाल धेरै छोटो समय छ अब भए पनि उहाँले जुन कार्यहरू गर्नुभयो एसपीदेखि लिएर अहिलेसम्मको दौरानमा त्यो एकदम स्वागतयोग्य काम पनि हो नेपाल प्रहरीको लागि र अहिले बाँकी जिल्ला पनि सक्रिय हुँदैछ तर अहिले यो केसमा 4 पक्राउ गर्न ढिलाइ गरेको हुनाले प्रश्नवाचक चिन्ह त्यहाँ पनि खडा भएको छ दर्शनमाहरू र त्यो भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु हिजोको भिडियो अलिकति सानो क्लिप मैले लिएर आएको छु
यसमा अब तपाईँले हेरिहाल्नुभयो, एउटा मान्छे निहत्ता मान्छेमाथि छजना गुन्डाले आक्रमण गरेको कुरा अचम्मको छ। यत्रो ठुलो घटना भयो न्यू रोडमा क्युएफएक्स हलभित्र, तर नेपालगञ्जका पत्रकारहरूले यो न्युजलाई कभरेज गरेनन्। किन गरेनन्? के यस्ता घटनालाई पनि राजनीति गर्ने हो र? मैले पटक पटक भनिरहेको छु, झोले पत्रकार, झोले पत्रकारहरू केही छन् नेपालगञ्जमा भन्ने खालको कुराहरू, राजनीति आस्था राख्ने पत्रकारहरू, पत्रकारको कुनै दल राजनीति हुँदैन दर्शन मामहरू, र ती पत्रकारहरूलाई पनि म भन्न चाहन्छु यस्ता कुरामा राजनीति नगरिदिनुहोस् पत्रकार मित्रहरूलाई, म मेरो विशेष अनुरोध छ। र यो विषयमा पीडित पक्षको एकजना हुनुहुन्छ, हाम्रो रोशन महतराको दिदी हुनुहुन्छ, म उहाँसँग लाइनमा कुराकानी गर्छु। नमस्कार। नमस्कार। के घटना के हो भन्नुहोस् त, अलिक वितान्त रूपमा मलाई बताइदिनुहोस् त। त्यो घटना चाहिँ अहिले दोस्रो पटक दोहोरिएको घटना हो हजुर। योभन्दा पहिला हजुरको 75 साल भदौ 31 गते 4 बजे हजुरको यो हाम्रो नेपालगञ्ज ढङ्गोजी चौकमा रोशन महत्रालाई यही ग्रुपले खुकुरी प्रहार गरेको थियो। यो ग्रुपमा सबभन्दा त्यो ग्रुपको नायकी को? यो ग्रुपको नायकी भनेर अहिले हामीले अनुराग शाहलाई चिनेका छौँ हजुर। अब यसमा भित्री रूपमा बुझ्न चाहिँ अझै बाँकी नै छ। अनि अनुराग शाहले दुईपल्ट आक्रमण गर्नुको कारण के नि? यसमा कारण चाहिँ केही खुलेको छैन अहिलेसम्म। उसँग प्रत्यक्ष रूपमा मैले हिजो जिल्ला प्रहरी कार्यालयमा भेट्दाखेरि हजुर उसलाई मैले तिमीसँग रोशनको दुश्मनी के छ, तिमीले किन रोशनमाथि यसरी पटक आक्रमण गरिराखेका छौ भनेर भन्दाखेरि उसले चाहिँ एउटै जवाब दियो, रोशनले मलाई गाली गर्छ रे भन्ने कुरा चाहिँ मात्रै गर्यो, अनि रोशनले मेरो कुरा काट्दै हिँड्छ रे भनेर यति दुईटा मात्रै जवाब दियो उसले हजुर। यसपछि बाँकी कुरा मलाई जिल्ला प्रहरी कार्यालयमा उसँग केही पनि गर्न दिनु भएन, उसलाई चाहिँ लगेर गइहाल्नु भयो। तपाईँलाई यो विषयमा नेपालगञ्जको मिडियाले कतिको साथ दिएको छ? नेपालगञ्जको मिडियाबाट योभन्दा यो पहिलो पटक त मैले मिडियाबाट सपोर्ट पनि पाएन, या म नै मिडियामा सम्पर्कमा आएन मिडियासँग। यसमा चाहिँ अहिले आफैमा र मिडियासँग पनि गर्नुपर्ने छ। यो पटक चाहिँ हिजोदेखि मिडियाको सहयोग चाहिँ मैले पाइराखेको छु, विशेष गरेर ध्वनिबाट भन्नुपर्दा। हामीले त कभरेज गरिरहेका छौँ होइन, हामीले आफ्नो चिनेजानेकोलाई पनि भनेका छौँ, तर नेपालगञ्जको जुन रैथाने मिडियाहरू छ त्यहाँबाट न्युज किन आएन तपाईँको विषयमा? अहिलेसम्म नेपालगञ्जको मिडियाबाट मैले खासै सहयोग केही पनि पाएको छैन, उहाँहरू पनि बाहिर खुलेर आउनु भएको छैन। किन? यो राजनीति पसेर हो कि के हो? यो घटनामा चाहिँ राजनीतिक तलखेल भइसक्यो भन्ने कुरा बाहिर आइरहेको छ। राजनीति पसेर मिडियाहरू नआएको हो नेपालगञ्जको? एकदम एकदम राजनीति छिरिसकेको छ भित्र यो घटनामा अहिले। अनि त्यही भएर मिडिया नेपालगञ्जको लोकल मिडियाहरू कोही पनि पत्रकारहरू आएन है नि त बाहिर? हामी पीडितसँग के हो कस्तो हो कसरी यस यो घटना घट्यो, यो घटनाको मतलब यो घटनाको उत्पत्ति भनौँ, यो घटना कसरी सिर्जन भयो भनेर अहिलेसम्म पनि नेपालगञ्जको कुनै पनि मिडियाले हामी पीडितसँग एउटा पनि प्रश्न गर्न आएको छैन अहिलेसम्म। अनि यो छजना मध्ये दुईजनालाई पक्राउ गरे, दुईजनाको नाम खुल्यो भन्ने कुरा आएछ नि, के हो यो? दुईजनालाई चाहिँ हिजै पक्राउ गरिसक्नु भएको छ। दुईजनाको नाम चाहिँ आज हामीले नै नाम उनीहरूको खुलाएर उनीहरूको फोटो सहित हामीले नै जिल्ला प्रहरी कार्यालयमा बुझाएका छौँ। अनि दुईजना बाँकी दुईजना को हुन् त अरू के थाहा छ? अहिले बाँकी दुईजना चाहिँ सन्देश सिंह ठकुरी भन्ने हाम्रो यो बर्दियाबाट ल्याएर प्रयोग गरिएको छ उसलाई हजुर। एकजना चाहिँ हाम्रो यो कतनापुरको हुनुहुन्छ सन्दीप प्रसिद्ध भन्ने होइन, हामीले पाएको सिसिटिभीको फुटेज अनुसार छजना गुन्डाहरू गाडीबाट उत्रिएका छन्, दुईजनाले समातियो, दुईजना नाम आयो, अरू दुईजना को हुन् त? अरू दुईजना चाहिँ अहिलेसम्म अरू दुईजनाको केही पनि खुलेको छैन। पीडित रोशन महत्राले एकदम खुलेर हेर्दाखेरि चाहिँ 4 जना उसले चिनेको देखियो, अरू बाँकी चाहिँ नेपालगञ्जकै लोकल केटाहरू नै होइन भन्ने कुरा बाहिर आएछ। अनि तपाईँको बाँकी चाहिँ अरू 6 जना चाहिँ बाइक र स्कुटी प्रयोग गरेर पहिला आएको भन्ने कुरा आएछ, उनीहरू चाहिँ अब सिसी क्यामेरा फुटेजमा पनि देखिएको छैन हजुर। नै त्यो गाडीबाट 6 जना मात्रै उत्रेको देखिन्छ हजुर हजुर, गाडीबाट 6 जना उत्रेको देखिन्छ। अनि तपाईँको अहिले भाइको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ?
हजुर, अनि प्रहरी कहाँ जाँदाखेरि प्रहरीले तपाईँले के कस्तो किसिमको रवैया कस्तो किसिमको व्यवहार देखाइरहेको छ? अहिले जिल्ला प्रहरी कार्यालयमा अहिले त हिजो आजसम्म पनि उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। दुईजनालाई हिजै तुरुन्तै समात्नु भयो, समात्नु सफल हुनुभयो। बाँकी दुईजना उहाँहरूलाई हामीले पनि सहयोग गऱ्यौँ। बाँकी दुईजनाको नाम एड्रेस सहित हामीले फोटो सहित उहाँहरूलाई उपलब्ध गराएका छौँ। उहाँहरूले हामी तुरुन्त समात्छौँ भन्नुभएको छ। जुन प्रयोगमा आएको थियो गाडी, त्यो गाडीको नम्बर र गाडी कसको नाममा छ त्यो पनि प्रष्ट बाहिर आयो। गाडी कसको नाममा छ? गाडी चाहिँ युवराज शाहको नाममा छ भनेर खुलासा भइसकेको छ। युवराज शाह भनेको कुन वार्डको? हाम्रो यो नेपालमा जो महानगरपालिका 12 नम्बर वडाको जुन नायकी हुनुहुन्छ अनुराग शाह, उहाँको बुवाको नाममा गाडी छ। उहाँले आफ्नै बुवाको नामको गाडी आफूले प्रयोगमा ल्याउनु भएको रहेछ। गाडी चाहिँ घरमै छ। हामीलाई चाहिँ आज गाडी बरामद हुन्छ भन्ने कुरा जिल्ला प्रहरी कार्यालयबाट जानकारी भएको थियो। हजुर, वडा अध्यक्षको रोबरमा गाडी निकाल्ने भन्ने कुरा भएको थियो। उहाँको घरमा चाहिँ तालचा भरिएको छ अरे, उहाँहरू यहाँ हुनुहुन्न अरे बर्दी भन्ने खबर आयो। त्यसपछि उहाँहरू भोलि सम्पर्कमा आउँछौँ भन्ने खबर आएपछि आज चाहिँ गाडी बरामद गरिएको छैन, भोलि सम्पर्क गाडी बरामद हुन सक्छ। प्रहरीले त्यो गाडी बरामद पनि गर्ने भनेको छ? हजुर, गर्छौँ भनेर उहाँहरूले गर्नुभएको छ। हस् धन्यवाद। केही थप भयो भने तपाईँसँग म फेरि जोडिने छु। हस् नमस्कार। तसर्मा अब यहाँ हुनुहुन्थ्यो राधा महोत्रा, पीडित रोशन महोत्राको दिदी हुनुहुन्थ्यो। र प्रहरीले हामीले पटक पटक भनिरहेका छौँ, प्रहरीले नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयले राम्रो काम गरेको छ, सराहनीय काम गरेको छ। हाम्रो एसपी वीरबहादुर ओलीको टिम जुन छ अहिले एकदमै सक्रिय भएको छ शान्ति सुरक्षा कायम गर्नको लागि। र उहाँले पनि भन्नुभयो पीडित पक्षले पनि कि पीडित पक्षलाई पनि प्रहरीले राम्रो व्यवहार गरेको छ। तर पत्रकारको व्यवहार हेर्नुहोस्, पीडित पक्षले पत्रकारले केही पनि नगरेको राजनीति पस्यो भन्ने खालका आरोप पनि लागेको छ। नेपालगञ्जका पत्रकारहरूलाई मेरो अनुरोध छ, कृपया राजनीतिकरण नगरिदिनुहोस्। आफ्नो धर्म के हो? अब पत्रकारको धर्ममा राजनीति अनुसारको कलम चलाउने हो र पत्रकार मित्रहरू, यो बिल्कुलै नगरिदिनुहोस्। किनभने पीडितको साथ दिनुहोस्, किनभने गुन्डागर्दी शैलीमा मार्ने हिसाबले 6 गाडीबाट ओर्लेर त्यहाँ मारिएको छ, पिटिएको छ, र अहिले अपहरण र ज्यानमार मार्ने मुद्दा पनि दर्ता भएको छ जसमा बरु। त्यस कारण पत्रकारहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, राजनीतिक नगरिदिनुहोस्। किनभने मलाई सुन्नमा आएको छ दुवै सत्ता पक्ष र प्रतिपक्षका के आफन्तहरू त्यहाँ जहिले छन् भन्ने खालको कुराहरू पनि आएको छ, रे भन्ने कुरामा आएको छ। तर प्रमाण मसँग केही पनि छैन, तर यो त्यही भएर होला। उहाँले पनि भन्नुभयो भक्क राजनीति पसेको कारणले गर्दाखेरि नेपालगञ्जका पत्रकारहरू त्यहाँ चाहिने संलग्न नभएको, कुनै पनि सहयोग नगरेको, पीडित पक्षलाई एक शब्द पनि नसोधेको भन्ने खालको कुरा आएको छ। कुरा गम्भीर छ। दिन दहाडै हतियार लिएर QFX बागेश्वरी शिल्पहालको परिसरमा QFX गएर यदि आक्रमण गर्छ भने त्यो घटना ठुलो मान्नुपर्छ। किनभने हामी कदापि चाहँदैनौँ कि गुन्डागर्दी राज्य होस् भनेर। र सिडिओ साहब र एसपी साहबको केमिस्ट्री अहिले मिलेको कारणले शान्ति सुरक्षा कायम गर्नको लागि उहाँहरूलाई दिनरात अहरात खटिनु भएको छ। र पनि यस पत्रकारहरूले राजनीतिकरण नगरिदिनुहोस् भन्ने मेरो भित्री मनदेखि अनुरोध गर्न चाहन्छु म। किनभने जे समाचार छ तथ्य बाहिर ल्याइदिनुहोस्, पीडितको जय सदैव साथ रहनुहोस्। धोनीखबर.com हाम्रो एउटा अभियान छ, राज्य र जनताको हितको लागि हामी बोल्छौँ। जस्तो सुकै उजुरी परे पनि, जस्तो चुकै धम्की आए पनि हामी पछि हट्दैनौँ दशमाहरू। यो भन्दै म समाचार तपाईँलाई अब कोरोना भाइरसतिर लैजान्छु। त्योभन्दा पहिला म तपाईँहरूसँग एकैछिनको लागि विश्राम लिन्छु, म तुरन्त फर्किन्छु। तपाईँकै घर खोज्दै हुनुहुन्छ किन्नको लागि, आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ, चाहनुहुन्छ भने शीतलनगरमा 1/19 बनेको मार्बलयुक्त घर हामी तपाईँलाई उपलब्ध गराउँछौँ। मूल्य ₹5.25 करोड मात्र हुनेछ र त्यसमा लाभांश कर विक्रेताले लाभांश कर तिर्ने विक्रेताले नै तिर्छ। र साथै यो घरमा दुईतिर बाटो छ, दुईतिर बाटो, एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ। र तपाईँले
घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ, तपाईँले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ र साथै तपाईँले हस्पिटलको लागि ठुलो हस्पिटल पनि बनाउन सक्नुहुन्छ। त्यो हस्पिटल एरिया नै हो, डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने, अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन्, हस्पिटलको लागि पनि उपयुक्त छ। र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5,25,00,000 रुपियाँ मात्रै राखिएको छ, त्यो पनि एक महिनाभित्र खरिद गर्नेलाई मात्रै, र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै आजको आजै नै पास गरिनेछ। र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ र गेस्ट हाउस पनि खुल्दैछ, र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ। पिस बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ। सम्पर्क गर्नुहोला, फोन नम्बर 98580-20042। धन्यवाद। तपाईँलाई पुनः स्वागत गर्छु सम्मानबाट ध्वनि खबर टेलिभिजनको, अनलाइन टेलिभिजनको। हाम्रो नियमित समाचार 7:30 बजे तपाईँको नियमित समाचार लाइभ समाचार, र हामी काठमाडौँ बलबुटारबाट तपाईँहरूलाई सिधा प्रसारणमा हामी लागेका छौँ। र यस्ता गुन्डाहरू, 6 जुन गुन्डाहरूले दिनदहाडे जुन आक्रमण गरेको छ, तिनीहरूलाई कानुन अनुसार सजाय दिनुपर्छ, कानुन अनुसार तिनीहरूलाई कटघरामा उभ्याउनुपर्छ भन्दै, चाहे त्यो सत्तापक्षको होस् चाहे प्रतिपक्षको आफ्नो मान्छे होस्, सत्तापक्ष प्रतिपक्ष भन्दा पनि पीडितले न्याय पाउनै पर्छ दर्शनमाहरू भन्दै म समाचार अगाडि बढाउन चाहन्छु। प्रतिनिधि सभाको मङ्गलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक क्षेत्रगत विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या एवं कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीले समय लिएर बोल्दै कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन सरकार बाट भएका काम कारवाहीको जानकारी गराउनु भएको हो। प्रधानमन्त्रीको नेतृत्वमा दुईपटक मन्त्रीहरू र सम्बन्धित विज्ञ सम्बन्धित बसेको बैठक, स्वास्थ्य मन्त्रीको नेतृत्वमा उच्चस्तरीय निर्देशक समिति बनाएको, प्रविधि र आन्तरिक व्यवस्थापनको काम संयोजनका निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा कार्यकारी समिति बनाएर काम भइरहेको पनि उहाँले प्रश्न पार्नुभयो। सङ्क्रमणबाट बस्नको लागि जनचेतनामूलक विज्ञापन बनाइएको र सम्बन्धित विज्ञहरूसँग विभिन्न चरणमा बैठक गरी अन्तर्क्रिया परामर्श गर्ने काम भइरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले चिनमा रहेका विद्यार्थीलाई ल्याउने विषय गम्भीर प्रश्नको रूपमा रहेको र विलम्ब नगरी ल्याउने क्रममा सरकार जुटेको स्पष्ट पार्नुभयो। उहाँले सरकार नेपाल फर्किन चाहनेलाई ल्याउन तयारी अवस्थामा रहेको र उनीहरूलाई ल्याएपछि अरूलाई सङ्क्रमण नसरोस् भनेर पनि गम्भीर हुनुपर्ने आवश्यकता रहेकोले त्यही अनुसार सतर्कता अप्नाउने जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रीको जानकारीपछि सांसदहरू महेश्वर गहतराज अथक र मोहम्मद इस्त्याग राई लगायतले मन्त्रीलाई गुनासोसहितको प्रश्न समेत त्यसाएको थिए। दर्शनमाहरू, मैले दुईजनाको नाम किन लिएँ भने बाँके जिल्लाको दुईजना सांसद भएको हुनाले मैले उहाँको नामले लगायत धेरै सांसदहरूले यो विषयमा कुराहरू उठाउनु भएको पनि थियो। दर्शनमाहरू, यो विषयमा पनि हामीले तयार पारेको भिडियो पनि तपाईँ समक्ष म लिएर आउँछु। माननीय मन्त्रीजीले सरकारको तर्फबाट नोभेल कोरोना भाइरस विरुद्धमा र त्यसको सङ्क्रमणको सम्भावित परिणामको विषयमा तयारी, सरकारको तर्फबाट भइरहेको तयारीको सन्दर्भमा जुन ब्रिफिङ गर्नुभएको छ यसको लागि धन्यवाद दिन चाहन्छु। र खास गरी हरेक दिन साँझ हामीलाई फोन आउने गरिरहेको छ चिनमा भएका विद्यार्थीहरूका परिवार आफन्तहरूबाट, हाम्रा छोराछोरीहरूलाई छिटोभन्दा छिटो फर्काउने व्यवस्था गरियोस् भनेर। यस बारेमा सरकारले गम्भीर भएर जो सङ्क्रमित छैनन् तिनीहरूलाई छिटोभन्दा छिटो नेपाल ल्याउन बारेमा सोध्नुपर्दछ, र सङ्क्रमितहरूको सन्दर्भमा परिवारलाई, नेपालमा रहेका परिवारलाई
सरकारले नै जानकारी गराएर विश्वस्त पार्नुपर्ने आवश्यकता मैले देखेको छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज यो सदनको पुरै चर्चा कोरोना भाइरस चाइनामा विगत 3 पटक भइसक्यो। यसपटक यसको नाम नोबेल कोरोना भाइरस नाम राखियो। खास गरेर सम्मान्य सभामुख महोदय, तराई मधेसमा एउटा मिठाई पाइन्छ, त्यसको नाम हुन्छ इमर्ती। पहाडमा जेरी भनिन्छन् तर त्यति टिपिकल हुँदैन, धेरै टिपिकल हुन्छ। त्यसको पुछार र मुख खोज्ने हो भने पाइँदै पाइँदैन, घुमाउँदै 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 रस भरिन्छ त्यसमा। आजको सवाल र त्यसको जवाब त्यस्तै हुने भयो। सम्मान्य सभामुख महोदय, नेपालले अहिले चाहिँ नोबेल कोरोना भाइरस नियन्त्रणका लागि अनुसन्धान र अध्ययन मात्रै गर्दैछ भन्ने त्यो के प्रश्न हुन्छ भन्ने, अब नियन्त्रण कसरी हुने भने चाहिँ त्यसमा अरू समय अलिकति हामीसँग पनि कम भएको नाते गर्दाखेरि मैले भिडियो छुट्याएको पनि छु र म एकछिनको विश्रामपछि म तुरन्त तपाईँसँग जनगढीको समाचार लिएर आउँछु। दर्शक महाबरू, ओके, को पहिला जाने? बलियो मुटु सबैको आवश्यकता, जसलाई 7 दिन्छ धाराले, धारा तोरीको तेल आयातित तोरीबाट उत्पादित उत्कृष्ट। दर्शक महाबरू, तपाईँलाई पुनः म स्वागत गर्छु ध्वनि खबर टेलिभिजनको काठमाडौँबाट प्रसारण भइरहेको हाम्रो ध्वनि खबर टेलिभिजन, हाम्रो नियमित समाचार 7:30 बजे हामी काठमाडौँको बालुवाटारबाट तपाईँलाई प्रसारण गरिरहेका छौँ। अर्को समाचार हामीसँग छ, तर कोरोना भाइरसको मात्र समाचार छ, तर कोरोना भाइरसप्रति नेपाली पर्यटक व्यवसायहरू दुःखहरूले व्यक्त गर्नुभएको छ। त्यो सम्बन्धी मैले समाचार नदेखाएर अब धनगढीको समाचार म देखाउन चाहन्छु। धनगढीमा न्याय माग्दै महिलाहरू अहिले सडकमा उत्रिएका छन्। अत्यारले कारवाही गर, महिला हिंसा बन्द गर ब्यानर लिएर महिलाहरू धनगढीको सडकमा उत्रेका छन् र एकजना महिलाको मृत्युपछि पोस्टमार्टमको रिपोर्ट सही नआएको हुनाले महिलाहरू त्यहाँ अहिले सडकमा उत्रेका छन् र यो विषयमा पनि सम्बन्धित निकायले पोस्टमार्टमको रिपोर्ट के हो भन्ने कुराहरू यथार्थ बाहिर ल्याउनुपर्छ, किनभने निर्मला पन्तको हत्यापछिको घटनाहरू नदोहोरोस् भन्ने सोचले सबै अब सरकार निकायहरू सतर्क हुन पनि दर्शकहरू जरुरी पनि छ। त्यो विषयमा पनि म सम्पूर्ण सरकार निकायवालाले पनि म भन्न चाहन्छु, किनभने नेपालगञ्जमा एउटा यस्तै पनि भएको थियो, नेपाल मेडिकल काउन्सिलबाट एमबिबिएस मात्रै परीक्षा उत्तीर्ण गरेका तर नेपालगञ्जमा नेपालगञ्ज नर्सिङ होममा एमडी लेखेर आफ्नो क्लिनिकमा पनि एमडी लेखेर बिरामीको चेक जाँच गर्ने डाक्टरहरूको कमी चाहिँ छैन। नेपालगञ्जमा मैले लाइभ पनि दिएको थिएँ र ती डाक्टरले मलाई अफर पनि दिएका थिए दर्शकहरू, तर मैले पनि त्यो डाक्टरको विषयमा मैले पर्दा खोलेको थिएँ, त्यो पुरानो मेरो लाइफ तपाईँले हेर्दा पनि हुन्छ। त्यस्ता डाक्टरहरूको बिगबिगी भएको ठाउँमा पोस्टमार्टम भन्ने सम्बन्धी कुरा के हो र विज्ञद्वारा पोस्टमार्टम हुनुपर्छ र जनतालाई सही सूचना दिनुपर्छ खास के भएको भन्ने खालको कुराहरू। र यो जुन धनगढीको जुन केस छ त्यो पछि हामीलाई प्राप्त भएको भिडियो पनि छ, सानो भिडियो छ, म तपाईँलाई देखाउन चाहे दर्शकहरू।
समय अभाव हामीसँग जहिले पनि खड्किरहेको हुन्छ किनभने क्यामेरामेन र प्राविधिक टोलीले हामीलाई समयको विगुल पनि बुझाइसक्नु भएको छ र मैले आज खेलकुद नारायणपुर गाउँपालिकामा दोस्रो नारायणपुर दौड प्रतियोगिता सम्पन्न दुई क्षेत्र सम्पन्न भएको मसँग भिडियो पनि प्राप्त भएको छ त्यो पनि देखाउन असमर्थ पनि रहेँ र त्यहाँको जनताको चाहना के छ भने समाचार कम भने पनि भिडियो चाहिँ देखाइदिनुहोस् भन्ने खालको कुराहरू आएको हुनाले म त्यस अलिकति भिडियो पनि म देखाउन चाहे तसर्मा बरु 30 मिनटको हाम्रो समाचार हो भए पनि हामी आज अलिक ढिलो पनि भयो किनभने जनता स्थानीय जनताको हाम्रो दर्शकको चाहना अनुसार हामीले यो भिडियो देखाउनु पर्ने बाध्यता नै र साथै आजको समाचारबाट म बिदा पनि लिन चाहन्छु किनभने समय हाम्रो 30 मिनट हो ध्वनि खबर टेलिभिजनको हामी नियमित समाचार दैनिक नियमित समाचार 7:30 बजे तपाईँहरूले काठमाडौँको बालुवाटार हाम्रो स्टुडियोबाट तपाईँलाई लाइभ देखाउँछौँ कुनै रेकर्डेड समाचार हामी देखाउँदैनौँ र जे जस्तो भए पनि गुन्डा राज हट्नुपर्छ मुलुकमा शान्ति सुरक्षा कायम हुनुपर्छ जस्तै नेपालगञ्जमा जुन गुन्डा राज भयो ती 6 जनालाई कारवाही हुनुपर्छ भन्ने माग राख्दै हाम्रो पनि ध्वनि खबर .com टिमको माग राख्दै तपाईँहरूसँग म बिदा हुन्छु सबैलाई शुभरात्रि सबैको जय होस् नमस्कार।